यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ महासचिव हुनुहुन्छ नेकपा एमालेका, पूर्व मुख्यमन्त्री, लुम्बिनी प्रदेश सभा सदस्य, पूर्व मन्त्री। समग्र विषयमा आज उठान गर्ने प्रयत्न गर्नेछु। जनजिज्ञासाहरूका विषयलाई म क्रमशः उठान गर्ने प्रयत्न गर्ने। प्रथम म सिधै उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म अब अलिकति पृष्ठभूमि नबताइकन म सिधै विषयमा प्रवेश गरेँ। लामो समयपछि सत्ता गठबन्धन र तपाईहरू बीचको हिजो बालुवाटारमा भेटघाट भयो। यसलाई सत्ता पक्षले आइस ब्रेकको रूपमा त्यसरी व्यक्त गर्यो। अर्थात् ज्ञानेन्द्र बहादुर कार्की भन्दै हुनुहुन्थ्यो यो बैठक यो चाहिँ आइस ब्रेक हो, महत्त्वपूर्ण भयो। संसद नचलिरहेको अवस्था र एमसिसी के हुने भन्ने विषय र पुष्पकमल दाहाल प्रचण्डजी जसले बारम्बार के भनिरहनु भएको थियो भने मैले एमसिसीलाई पत्र लेखेको छैन है, कोही भ्रममा नपरे हुन्छ। यो बारम्बार उहाँले भनेको कुरा रेकर्डमा छ। त्यो पत्र सार्वजनिक भएको छ र शेरबहादुरले त ढाँटेको स्थिति थिएन, किनभने हामीले पत्र संयुक्त रूपमा पठाएका छौँ, पहिले नै भन्नुभएको थियो। त त्यो बालुवाटारमा के विषय भयो, कतिपय कुरा तपाईँले हिजो व्यक्त गर्नुभयो, के विषय उठ्यो, तपाईँहरूले के विषय प्रवेश गराउने प्रयत्न गर्नुभयो र प्रधानमन्त्री सत्ता गठबन्धनको तर्फबाट के धारणा आयो, यो चाहिँ आम दर्शक लाखौँ जो नेपाली जन छन् यो जिज्ञासाको विषय छ। कृपया के विषय उठ्यो? पहिलो कुरा त अब सरकारसँग प्रतिपक्षको संवादको कुरा हामीले अस्वीकार गरेको कुरा होइन। मुख्य रूपमा हाम्रो भनाइ के हो त भन्दाखेरि असंवैधानिक तरिकाबाट, छलछामपूर्ण तरिकाबाट विभाजन गरिएको पार्टीलाई स्थापित गर्ने उद्देश्यका साथ आयोजना गरिएका बैठकहरूमा हामी सामेल हुँदैनौँ भन्दै आएका थियौँ र हिजो उहाँहरू त्यसो नगर्ने कुराको वचनबद्धता जाहेर गर्नु। फलत एकीकृत समाजवादीको माधव नेपालजीहरू उपस्थित भएन। निश्चित रूपमा त्यस्तो अवस्थामा हामीले अब हाम्रो जे मान्यता हो त्यो मान्यतालाई सत्ता पक्षले स्वीकार गरेपछि हामी संवादमा जाने कुरा स्वाभाविक कुरा हो, किनकि हामीले संवादलाई अस्वीकार गरे होइन। अनौपचारिक रूपमा संवाद त भइ नै राखेका थिए। प्रधानमन्त्री स्वयं आफै पनि अब पार्टी अध्यक्षलाई भेट्न बालकोट पुग्नुभएकै थियो, त्यहाँ पनि हामीले कुराकानी गरेकै थियौँ। त्यस अर्थमा चाहिँ आइस ब्रेक भनेर भन्दाखेरि उहाँहरूका तर्फबाट चाहिँ उहाँहरूले आइस ब्रेक गर्न खोजे भन्न सकिएला। हामी त एक प्रकारले भने विधिमा मुलुक चलोस् भन्ने अपेक्षा गरिरहेकै थियौँ। गैर कानुनी तरिकाहरू, अनुचित तरिकाहरू प्रोत्साहित नहुन् भन्ने कुरा नै हाम्रो कुरा थियो। त्यो कुरालाई प्रधानमन्त्री र सत्ता गठबन्धनले स्वीकार गरेपछि हामीले त्यसलाई सहज रूपमा लिएका हौँ। जहाँसम्म उहाँहरूको विषय मूलत एमसिसी नै थियो, तर हाम्रा लागि प्रधान विषय एमसिसी थियो। उहाँहरूका लागि एमसिसी नै मुख्य विषय थियो। हाम्रा लागि जनसरोकारका विषयहरू चाहिँ पनि थिए। जनसरोकारका विषयहरूलाई अलग गरिकन हामी एमसिसीको विषयमा मात्रै छलफल गर्ने पक्षमा थिएनौँ। त्यस अर्थमा हामीले समग्रतामा मुलुकको अवस्थाका बारेमा आफ्ना कुराहरू राख्यौँ, सत्ता पक्षको दृष्टिकोण स्पष्ट गर्न माग गऱ्यौँ। तर उहाँहरूको भनाइ चाहिँ मूलतः एमसिसीमा केन्द्रित थियो कि अहिले पास गरिहालौँ सदनबाटै अहिले अनुमोदन गरौँ। त्यसमा उहाँहरूले चाहिँ मूलतः एक हिसाबले भन्दाखेरि उहाँहरूको जोड केमा थियो भन्दाखेरि संसद प्रतिपक्षका तर्फबाट चाहिँ अवरोध भइरहेको छ, त्यसलाई खोल्न सहयोग गर्नु पर्यो भन्ने थियो। हामीले के भन्यो भन्दा संसद के कारणले अवरुद्ध भएको छ भन्ने कुरा त तपाईँहरूलाई पहिलेदेखि जानकारी छ। हामीले भनेका छौँ पार्टीको तर्फबाट कारबाही गरिएका सांसदहरूलाई राखेर, उनीहरू त हाम्रो दृष्टिकोणमा त सांसद होइनन्, उनीहरूलाई संसदमा राखेर संसद कसरी चल्न सक्छ भनेको 14 जना माधव कुमार नेपाल सहित 14 जना सांसदहरूको विषय नै हो। त्यो विषयका सन्दर्भका बारेमा सभामुखले जुन दोहोरो मापदण्ड प्रयोग गर्नुभयो
त्यो संसदीय मर्यादा अनुरूपको कुरा थिएन, किनकि उहाँले चाहिँ सङ्घीय समाजवादी पार्टीले कारबाही गर्दाको बखत उहाँहरूले सरिता गिरीलाई त तत्क्षण कारबाही गर्नुभयो, कुनै प्रतीक्षा गर्न आवश्यक ठान्नु भएन, अथवा सरिता गिरीको प्रतिक्रिया के छ भनेर बुझ्न आवश्यक ठान्नु भएन। त्यसै गरी माओवादीतर्फका चाहिँ प्रतिनिधि सभाका सदस्यहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतकाहरूलाई कारबाही गर्ने सन्दर्भका बारेमा जति बेला प्रचण्डले पत्र लेख्नुभयो तत्क्षण सभामुखले कारबाही गर्नुभयो र उहाँहरूले के पनि हेर्न आवश्यक ठान्नु भएन त भन्दाखेरि हाम्रो कानुनले त केन्द्रीय कमिटीको बैठकबाट कारबाही गर्नुपर्छ भनेको छ। केन्द्रीय कमिटीको बैठक आयोजना नगरिकन एकल रूपमा प्रचण्डको निर्णयका आधारमा कारबाही गर्दा पनि उहाँले स्वीकार गर्नुभयो। तर नेकपा एमालेको हकमा केन्द्रीय कमिटीले गरेको कारबाहीलाई समेत उहाँले चाहिँ लामो समय पेन्डिङमा राख्ने र निर्वाचन आयोगले चाहिँ त्यो विषयको जानकारी माग्दाखेरि जानकारी चाहिँ गुमराहमा राख्ने सम्मका कामहरू गरिकन नेकपा एमालेलाई अनुचित तरिकाबाट डिभिजन गर्ने कुरामा उहाँको योगदान रह्यो र उहाँलाई के अधिकार थिएन भनेर भन्दाखेरि चाहिँ कारबाही गरिसकेका सांसदहरूका सन्दर्भमा होल्ड गरेर राख्ने अधिकार थिएन। त्यो उहाँले जुन समयको कुराकानी गर्नुहुन्छ, 14-15 दिनको समयको कुराकानी गर्नुहुन्छ, कुनै कारणवश सभामुख बाहिर रहेको अवस्थामा एउटा पक्ष हो सभामुख भौतिक रूपमा उपस्थित भएका बेला दलले गरेको कारबाहीलाई नोटिसमा राख्ने कुरा मात्रै हो। उहाँलाई त्यो चाहिँ स्वविवेकको कुनै अधिकार त दिएको अवस्था छैन। त्यस्तो अवस्थामा उहाँले जे गर्नुभयो त्यो चाहिँ कानुन सम्मत छैन र संसदीय मर्यादा अनुरूप छैन। त्यस अर्थमा उहाँले त्यो चिजलाई सच्याउनु पर्छ। यदि उहाँलाई सच्याउने कुरामा चाहिँ समस्या छ भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो जे धारणा हो, त्यसलाई तपाईँहरूले कार्यमा लानुहोस्, हामी संसदमा उपस्थित हुन छलफल गर्न तयार छौँ भन्ने कुरा। त्यो कुरा तपाईँहरूले राख्नुभयो। यदि त्यसो नगरे त हाम्रो विषय जे छ हामी त्यसैमा अडानमै छौँ। उनीहरूको तर्फबाट के स्पष्टीकरण, उनीहरू भनेको माओवादी केन्द्रको तर्फबाट के स्पष्टीकरण आउने गर्छ भने त्यो सर्वोच्च अदालतमा छ, अनि कसरी हामी गर्न सक्छौँ? एउटा पक्ष त के भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ अब सभामुखमाथि हामी हाम्रो तर्फबाट थप कारबाहीको विषय अगाडि बढ्न सक्दैन भन्ने प्रचण्डजीको प्रतिक्रिया थियो। हाम्रो भनाइ चाहिँ उहाँले कानुन सम्मत तरिकाले, एक प्रकारले न्यायसम्मत तरिकाले काम गरे अब एउटा चिज हो। तपाईँहरूको हकमा एउटा काम गर्ने, अर्काको हकमा अर्को काम गर्ने कुरा उचित हो त भन्दाखेरि उहाँहरूका जवाबहरू थिएनन्। जहाँसम्म अदालतको विषय छ, अदालतको विषय यति लामो समयसम्म अदालतमा त्यो विषय किन प्रवेश गरेन? अहिले त एक प्रकारले भन्नुहुन्छ भने परमादेश पछाडि त अदालत पनि के हो भन्ने कुरा बाहिर आइसकेको छ। अदालतभित्रका चाहिँ अब विषयमा चाहिँ उहाँहरूका तर्फबाट उहाँहरूसँग नजिक रहेका वकिलहरूले आन्दोलन गरिकन अदालतलाई चाहिँ काम गर्न नसक्ने स्थितिमा पुर्याउनु भएको छ। अर्थात् यो रूपमा अब न्यायालय रहन सक्दैन, यसमा आमूल सुधार जरुरी छ। निश्चित रूपमा अहिले के भयो भन्दाखेरि सर्वोच्च अदालत राजनीतिक मामिलामा जसरी प्रवेश गर्यो त्यसका असरहरू के परे भन्ने कुरा त राष्ट्रिय राजनीतिमा देखा पर्यो नि त। के भएको छ भन्दाखेरि संसद जस्तो छैन, सरकार जस्तो छैन, अदालत जस्तो छैन। लोकतन्त्रका तीनवटै महत्त्वपूर्ण खम्बा जनताको नजरमा चाहिँ उनीहरूले आफ्नो विश्वास गुमाएका छन्। त्यो चिजलाई पुनर्स्थापित गर्ने तरिका के त? जब जनप्रतिनिधिमूलक निकायबाट निर्माण भएका संस्थाहरूले जनताको विश्वास गुमाउँछन्, उनीहरूलाई फेरि स्थापित गर्ने विधि के हो भन्दाखेरि स्वाभाविक रूपमा त्यो विधि त नयाँ जनादेश हो। अब उहाँहरू नयाँ जनादेशलाई प्रतिगमन भन्नुहुन्छ र प्रतिपक्षलाई प्रतिगमनकारी भन्नुहुन्छ। अब प्रतिगमनकारीसँग सहयोग माग्न मिल्छ? यो उचित कुरा हो? उहाँहरूले त प्रतिपक्षलाई प्रतिपक्षका रूपमा हेर्नु भएको छैन नि त सर। चुनाव मागे बापत, नयाँ जनादेश मागे बापत उहाँहरूको विश्लेषण के त भन्दाखेरि प्रमुख प्रतिपक्ष चाहिँ प्रतिगमनकारी हो भन्नुहुन्छ। प्रतिगमन भने के हो भन्ने कुरा उहाँहरूले नबुझेको हो कि जनतालाई गुमराहमा राख्नु खोजे हो कि उहाँहरूको चरित्र के छ भन्ने कुरा त जनताका बिचमा एउटा कुरा, मित्र राष्ट्रसँग अर्को कुरा गर्ने चलन त उहाँहरूको त पटक उजागर भएकै छ। जति बेला सुरुङ युद्धको कुरा गरिराख्नु भएको थियो त्यति बेला चाहिँ
भारत विरुद्ध हामी केही गर्दैनौँ भनेर प्रधानमन्त्री कार्यालयमा पत्र लेखेर दिएको कुरा एसडी मुनिले बाहिर ल्याउनु भयो। आज एमसिसी हेडक्वार्टरमा उहाँहरूले लेख्नुभएको पत्र त जस्ता तस्तै सार्वजनिक भयो नि त। यसले के बताउँछ? उहाँहरू एक प्रकारले भन्दै भने नेपाली जनता विवेकहीन छन्, जे गर्दा पनि हुन्छ भन्ने प्रकारको दृष्टिकोणबाट चल्नुहुन्छ। आजको 21औं शताब्दीको नेपाली जनतालाई त्यसरी मूल्याङ्कन गर्न मिल्छ र? म एमसिसीको सवालमा तपाईँसँग विषय फेरि उठान गर्छु कि यसमा कुनै विवाद छैन, सत्ता पक्ष असफल छ। जनताका सवालमा, कतिपय राष्ट्रिय मुद्दाका सवालमा किन कर्तव्य विमूढ भन्छ नि, कहाँ जाने के गर्ने त्यसबारेमै ऊ प्रवेशै गर्न सकेको छन्, अर्थात् अन्यलको अवस्थाबाट ऊ गुज्रिरहेको छ। तर जो संसद हो त्यो जनताको थलो हो, प्रमुख प्रतिपक्षको अहम भूमिका हुन्छ। अब त्यो संसदै नचलेपछि उनीहरू के भन्छन् भने हामी त चलाउन चाहन्छौँ, प्रमुख प्रतिपक्षले चल्नै दिएन भनेर पानीमाथिको ओभानो हुने प्रयत्न गर्दैछ। अब के गर्ने बताइदिनुहोस् त? राज्यका प्रमुख 3 अङ्गमध्ये महत्त्वपूर्ण यो अङ्ग सरकार असफल छ, ठिक, न्यायालयको कन्तबिजोग भयो, ठिक, अब संसद पनि यो अभिगतमा गयो, गर्ने के भन्ने कुरा त म तपाईँलाई के भन्छु, संसदले आफ्नो विश्वास गुमाइसक्यो। कसका कारणले भन्दाखेरि सत्ता गठबन्धनका कारणले र मूलतः सभामुखको विवादास्पद भूमिकाका कारणले। र हामी त अहिले पनि भन्छौँ संसदभित्र गैर सांसदलाई राखेर संसद चल्न सक्दैन। संसद भनेर जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सभा हो। जतिसुकै विद्वान भए पनि, जतिसुकै महान भए पनि संसदमा बस्न मिल्छ र? जस्तै म तपाईँलाई बताउँ, राष्ट्रपतिले चाहिँ सरकारको तर्फबाट सम्बोधन गर्दाखेरि उपराष्ट्रपति जाँदाखेरि पनि बाल्कनीमा बस्नुपर्छ। उपराष्ट्रपतिलाई समेत बस्न नदिने संसद दलले कारबाही गरेका सांसदलाई राखेर चलाउने खालको धृष्टता सत्ता पक्षले गर्छ। हामी चाहिँ त्यस प्रकारको परम्परा चाहिँ उचित हो भनेर चाहिँ स्वीकार गर्न सक्छौँ र उचित हुन्छ र? यसको निराकरण नभएसम्म किमार्थ संसद चल्दैन। अब यसरी बुझौँ है त। त्यस अर्थमा हाम्रो बटम लाइन के हो भन्दाखेरि या त उहाँले गल्ती सच्याउनु पर्यो, या भनेको 14 जनालाई कारबाही गर्नु पर्यो। त्यही त गल्ती सच्याउने भने त्यही हो। या त उहाँले गल्ती सच्याउनु पर्यो, या त उहाँले चाहिँ बाटो छोड्नु पर्यो, मार्ग प्रशस्त अर्थात् राजीनामा दिनु पर्यो, या अर्को नेतृत्व आउँछ। अर्को नेतृत्वसँग त हाम्रो असहमति छैन। त्यसपछि अर्को विषय के हुन्थ्यो भन्दाखेरि या त अदालतले यो विषयको निरूपण गरे हुनु पर्थ्यो। अदालतले तिनीहरू सांसद हुन् कि होइन भन्नु त सक्नु पर्यो नि त। जब हामीले सांसद होइन भनेका छौँ, अदालतले भन्नु परेन। र अदालत स्वाभाविक रूपमा सत्ता गठबन्धनद्वारा प्रभावित छ भन्ने कुरा त प्रमाणित भइसकेको छ। र अदालतलाई सत्ता गठबन्धनभन्दा बाहिर जान नदिनका लागि आन्दोलनै चलिरहेको छ। किन अदालतलाई निष्पक्ष दबाब सिर्जना गरेको दबाब, त्यो त निश्चित रूपमा त आजको वकिलहरूको आन्दोलन, एक प्रकारले सत्ता पक्षीय वकिलहरूको आन्दोलन भनेको अदालत हाम्रो नियन्त्रणभन्दा बाहिर जानु हुँदैन भन्ने कुराको दबाब होइन र? त्यस्तो अवस्थामा प्रतिपक्षले यति गैर कानुनी, असंवैधानिक र अलोकतान्त्रिक कुरा भइराखेका बेला चाहिँ सहज ढङ्गले चाहिँ ल ठिक छ हामी कबुल गर्छौँ भनेर ह्यान्डसअप गर्नु मिल्छ र? त्यो राजनीतिक उद्देश्य प्रेरित न्यायालयले जो मानिसहरू ओपन भन्न थाले, राजनीतिक मानिसहरू छन्, गाइडेड छन्, आन्तरिक मात्रै होइन बाह्यका पनि कतिपय कुरा मानिस विषय उठान गर्न थाले, खुल्लमखुल्ला उठान गर्न थाले, त्यसले गरेका आदेश, परमादेश र फैसलालाई तपाईहरु राजनीतिक एउटा शक्ति हो, सबभन्दा ठुलो पार्टी हो यो देशको, किन सहजै स्वीकारेको? राजनीतिक हिसाबले हामी मान्दैनौँ भने किन भन्नु? सिस्टमको कुरा गरे, किनकि हामीले संविधानमा एउटा कुरा उल्लेख गरेका छौँ, त्यो भने के हो भने संविधानका प्रश्नहरूको निरूपण गर्ने अन्तिम अधिकारी सर्वोच्च अदालत हो भनेका छौँ। उसले के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, हामीले असहमति प्रकट गरेकै छौँ, तर उसको कुरा मान्दैन भनेपछि एउटा सिस्टमप्रतिको हाम्रो चाहिँ विश्वास भत्केला भन्ने डर न हो। किन सिस्टम कहीँ बाँकी छ? यो अहिले यसो हेर्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका समग्र यो लथालिङ्ग जो दृश्य छ, निर्णयमा कुनैमा पुग्दैन, सरकार जनताका लागि काम गरिरहेको छैन, यो सिस्टमले कहीँ काम भने अब के हुन्छ भने व्यक्तिद्वारा सञ्चालित गर्ने कुरा हो। व्यक्तिले गल्ती गरे भने व्यक्तिले रियलाइज गराउन सकिन्छ, व्यक्ति परिवर्तन हुन्छ, प्रणालीले त्यो ठाउँ दिएको छ। त्यस अर्थमा संस्थाको अधिकारको प्रश्न
लोकतन्त्रलाई हामीले चाहिँ खण्डित गर्नु हुँदैन, किनकि लोकतन्त्र भने त दीर्घकालीन प्रणाली हो। त्यस अर्थमा लोकतन्त्रमा संस्थाको मर्यादा राख्नुपर्छ। त्यही भएर हामी सभामुखको कुरा गरिराखेका छौँ। संसदका सन्दर्भका बारेमा हामी त फेरि संसद भ्युतिएपछि हामी त उपस्थित छौँ त। यो संसद मान्दैनौँ, हामीले विघटन गरिसक्यौँ भन्ने छौँ र संसदभित्र हामी गइरहेकै छौँ र हामी आफ्ना माग राखिरहेकै छौँ। संसदलाई पनि स्वीकार गरेका छौँ त। आफैले विघटित गरेको संसदलाई अदालतले पुनर्स्थापित गरिदिएपछि त हामी त संसदमा त गइराखेका छौँ। तर हाम्रो भनाइ के हो त भन्दाखेरि संसदभित्र सांसदहरू हुन्छन्, गैर सांसद होइन भन्ने जे मान्यता छ त्यो मान्यतालाई या त राजनैतिक रूपमा हल गर्नु पर्यो या त संवैधानिक रूपमा हल गर्नु पर्यो। यत्रो लामो समय 6 महिनासम्म अनिर्णित राख्न सकिन्छ यस्तो विषय। एउटा संवैधानिक बाटो छ नि महाभियोगको विषय। म तपाईँलाई के भन्छु भन्दाखेरि महाभियोगको विषय भने के भन्ने कुरामा त हामी स्पष्टै छौँ। महाभियोगको विषय भने 2/3द्वारा चाहिँ समाधान गर्नुपर्ने विषय हो। प्रतिपक्ष भनेको आफैमा चाहिँ एक प्रकारले भने अल्पमत हो। अल्पमतले 2/3को एजेन्डा प्रयोग गर्न सक्छ। त्यो महाभियोग भनेको मूलतः सत्ता पक्षको अधिकारको विषय हो, किनकि सत्ता पक्षले आफ्ना पक्षमा काम गराउनका लागि प्रयोग गर्ने अस्त्र हो महाभियोग। प्रतिपक्षले त आफ्नो आवाजलाई दुईटा तरिकाबाट उठाउँछ, या त सत्ता पक्षमाथि नैतिक दबाव सिर्जना गर्छ या कानुनी उपचारको कुरा गर्छ या जनताका बिचमा जान्छ। उसले प्रयोग गर्ने हतियारका रूपमा चाहिँ त्यो त गाह्रो विषय हो नि, किनकि ऊ आफैमा अल्पमत भएको विषयले 2/3को सन्दर्भको एजेन्डा अगाडि बढाउने खालको कुरा। सत्ता पक्ष त्यसका लागि अग्रसर भएका बेलामा प्रतिपक्षले साथ दिने कि नदिने भन्ने विषयका हकमा चाहिँ प्रतिपक्ष विचाराधीन हुनसक्छ। तर प्रतिपक्ष स्वयं आफैले 2/3को एजेन्डा बोकेर हिँड्ने कुरा त त्यो चाहिँ घाँटी हेरी हाड निल्ने भन्ने कुरा नै होला नि। म एउटा मात्रै प्रश्न यसमा उठाउँछु, त्यसपछि म अरू प्रसङ्गमा जान्छु। सभामुखले या प्रचण्डजीले हामी संवैधानिक बाटोबाटै ल ठिक छ मार्ग प्रशस्त गर्न तयार छौँ भन्ने उहाँहरूले बटम लाइन दिनुभयो भने के गर्ने? त्यो त हामीले सहस्र रूपमा स्वीकार गर्छौँ। त्यसपछि नयाँ प्रक्रिया स्टार्ट हुन्छ। नयाँ सभामुख आउला, नयाँ सभामुखसँग हामी संवादमा बसौँला। संसदीय प्रक्रिया फेरि चाहिँ स्वाभाविक रूपमा सहमतिका आधारमा अगाडि बढ्ने प्रक्रिया सुरु होला, किनकि कार्यव्यवस्थाभित्र हामी छौँ। हाम्रा कुराहरूको सुनवाई नभएर त समस्या उत्पन्न भएको छ। त्यस्तो अवस्थामा त हामी छलफलको प्रक्रियामा भाग लिन्छौँ। अब म तपाईँसँग एमसिसीको हेडक्वार्टरलाई यो देशको प्रधानमन्त्री र सत्ता गठबन्धनको दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्ति पुष्पकमल दाहाल दुईजनाले संयुक्त रूपमा पत्र पठाउनु भएछ। हामीलाई केही समय दिनुहोस्, हामी तयार नै छौँ, यहाँ थामथुम गर्नुपर्छ, प्रतिपक्षदेखि लिएर जनताका कुरा छ, संसदबाट विभिन्न प्रक्रिया छ, यस्तो खालको पत्र। तपाईँहरू एज एउटा प्रतिपक्षको हैसियतले हेर्दा त्यो पत्रलाई तपाईँहरूले कस्तो रूपमा हेर्नु पर्यो? प्रोटोकलले के भन्छ? म चाहिँ त्योभन्दा अरू नै सन्दर्भबाट थाल्छु कृपया। पहिलो कुरा, यो सम्झौता गर्यो कसले? संयुक्त सरकार थियो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको। नेपाली काङ्ग्रेसको प्रारम्भ नेपाली काङ्ग्रेसको सभापति देउबा नै हुनुहुन्थ्यो र माओवादी केन्द्रको अध्यक्ष चाहिँ प्रचण्डै हुनुहुन्थ्यो। नयाँ भए त होइन। जति बेला यो सम्झौता हुँदै थियो उहाँहरू नै गठबन्धनका मुख्य हर्ताकर्ता हुनुहुन्थ्यो र सम्झौताको प्रक्रिया चाहिँ अगाडि बढाउने कुराका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि त्यति बेला जति बेला सम्झौता भयो त्यति बेला परराष्ट्र मन्त्री को थियो? माओवादीको नेता कृष्णबहादुर महरा हुनुहुन्थ्यो। परराष्ट्रको सहमति बिना सन्धि सम्झौता हुन सक्छन् र? तपाईँ कल्पना गर्न सक्नुहुन्छ सिस्टमले के भन्छ। अर्कोतर्फ चाहिँ परियोजना, नेपालको प्राथमिक परियोजनाका रूपमा जुन परियोजना छनौट गरियो, ट्रान्समिसन लाइनको परियोजना, त्यो परियोजना अन्तर्गतको ऊर्जा मन्त्रालयमा को थियो? माओवादी थियो। त्यही होइन सत्य। त्यस पछाडि हस्ताक्षर कसले गर्यो? ज्ञानेन्द्र बहादुर कार्कीजीले गर्नुभयो, जो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, अहिले पनि बालवाला मन्त्री हुनुहुन्छ। उहाँहरूले के देखेर हस्ताक्षर गर्नुभयो र के देखेर फेरि समय माग्दै हुनुहुन्छ? आफैले हस्ताक्षर गरेको विषयको बारेमा समय माग्नुपर्छ पहिलो कुरा।
अर्कोतर्फ चाहिँ अन्तर्राष्ट्रिय मामिलामा समय लिनु भनेको एक प्रकारले भने परिस्थितिलाई बिगार्ने कुरा हो। जति हामी लम्ब्याउँदै जान्छौँ नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ क्रीडास्थल बन्छ, स्वार्थहरूको टकराव हुन्छ। यो खालको तरिका नेपाल जस्तो संवेदनशील भूराजनीतिमा उभिएको मुलुकको नेतृत्वले गर्न मिल्छ? मिल्दैन। त्यस अर्थमा उहाँहरू सम्झौताकर्ता भएका नाताले समय लम्ब्याउने खालको कुरा नै गलत कुरा हो। त्यस अर्थमा हामीले समय माग्यौँ भनेर जे भन्दै हुनुहुन्छ त्यो समय माग्ने कुरा नै गलत कुरा थियो। फेरि समय केका लागि माग्या भन्दाखेरि गठबन्धनलाई तयार गर्नका लागि, अरूलाई भएर आखिर पत्र त तपाईँहरूले हेर्नुभयो। किन माग्या भन्दाखेरि गठबन्धनलाई तयार गर्नका लागि। राष्ट्रिय मुद्दाहरूमा साझा दृष्टिकोण नबनाइकन सरकार चलाउने कुरा अनैतिक कुरा होइन। जब राष्ट्रको मुख्य एजेन्डा बनाएको छ त्यो विषयमै दृष्टिकोण छैन भने त्यो दृष्टिकोण नभएको सरकारले मुलुकको नेतृत्व गर्न सक्छ। त्यस अर्थमा उहाँहरूले प्रयोग गरेको भाषै हेर्नु नि त, गठबन्धनलाई तयार गर्नका लागि समय चाहियो। यस्तो पनि हुन्छ। त्यो गठबन्धन जसले हस्ताक्षर गरेको छ, फेरि दुईजना नेता त हस्ताक्षरकर्ता हो नि। त्यो हस्ताक्षरकर्ता पार्टीको नेताले गठबन्धनलाई तयार गर्नका लागि समय चाहियो भन्ने खालको कुरा आफैमा विरोधाभासपूर्ण छ। अर्कोतर्फ तपाईँले जे कुरा उठाउनु भयो त्यसमाथि प्रधानमन्त्री स्वयं आफैले त्यो पनि गठबन्धनको एकजना नेतासँग हस्ताक्षर गरेर अन्तर्राष्ट्रिय मामिलामा पत्राचार गर्ने कुरा, परियोजनाको प्रमुख, त्यही त परियोजनालाई पत्राचार गर्ने कुरा। एउटा त के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय मामिलामा दलहरूका तर्फबाट पत्राचार हुँदैन। त्यहाँ अर्को मिस्टेक के भयो त भन्दाखेरि दलका तर्फबाट हस्ताक्षर भयो। त्यहाँ राज्यले प्रतिनिधित्व गर्छ अन्तर्राष्ट्रिय मामिलामा। त्यहाँ हामी के भन्दैनौँ भन्दाखेरि नेकपा एमालेको प्रतिनिधित्व चाहियो भनेर हाम्रो कहिले माग हुँदैन। अन्तर्राष्ट्रिय सरोकारका प्रश्नहरूको नेता को हो त भन्दाखेरि राष्ट्र हो, पार्टीहरू होइन। कूटनीतिकमा पार्टीहरू राष्ट्रका सहयोगी हुन्। उनीहरूले लिड गर्ने होइन, उनीहरूले राष्ट्रलाई चाहिँ सचेत पार्ने र राष्ट्रलाई सही अडानमा प्रस्तुत हुनका लागि सहयोग गर्ने वा दबाब दिने कुरा हो। त पार्टीहरू स्वयं आफै अन्तर्राष्ट्रिय मामिलामा सरोकारका विषयहरूमा आफै अग्रसर हुन मिल्छ? त्यसमाथि औपचारिक पत्र लेख्न मिल्छ? यो अर्को त्रुटिको कुरा भयो। त्यसमाथि अब तपाईँले भने अन्तिम कुरा प्रोटोकलको कुरा। प्रोटोकल त प्रधानमन्त्री भइसकेका मान्छे र बहालवाला प्रधानमन्त्रीले त्यसको नेतृत्व भने त स्वाभाविक रूपमा कर्मचारी स्तरको नेतृत्व हो। कर्मचारी स्तरको नेतृत्वलाई पत्र लेख्न मिल्छ भन्दाखेरि यी सबै श्रृङ्खला हेर्दाखेरि हामी एक प्रकारले भने कूटनीतिक मामिलामा कच्चा खेलाडी साबित भएका छौँ। हाम्रो राज्यको नेतृत्व गर्ने गठबन्धनका नेताहरू कूटनीतिमा अत्यन्त कमजोर साबित हुनुभएको छ। यो कुनै एउटा मामिलाको कुरा होइन। राष्ट्रका संवेदनशील विषयहरूमा उहाँहरू चाहिँ बोल्न नसक्ने लाचार नेताका रूपमा, चाहे त्यो महाकालीको तुइन प्रकरणको कुरा गर्नुहोस् वा कालापानी लिम्पियाधोरा लिपुलेक क्षेत्रमा चाहिँ सडक निर्माण गरेको सन्दर्भ बाहिर आउँदाको कुरा गर्नुहोस्, हामीले ती विषयहरू पनि उठायौँ। यस्ता विषयहरूमा तपाईँहरूलाई बोल्न केले रोक्छ? राज्य त बोल्नु पर्यो नि। नागरिकको सुरक्षाका सन्दर्भमा, नेपालको सोभरेन्टीको रक्षाका सन्दर्भका बारेमा राज्य गठबन्धनको भनाइ के थियो यो पत्रको सवालमा र यी राज्यका समग्र भनाइ त तपाईँहरूले विगतमा जे दृष्टिकोण राख्नु भएको थियो हाम्रो पनि दृष्टिकोण त्यही हो भनेर चाहिँ गोलमोटल भाषा कुरा गर्नुभयो। हामी त तपाईँहरूको स्पष्ट हुनुहुन्न, उहाँहरू तपाईँहरूको दृष्टिकोण त चाहिँ व्यवहारमा देख्न चाहन्छौँ भनेर हामीले बतायौँ। हामीलाई के जवाब दिनुहुन्छ भन्ने खोजे होइन नि। घटना घटाउने पक्षप्रतिको राज्यको रेस्पोन्स खोजे हो नि। तपाईँहरू चाहिँ सोभरेन्टीका पक्षमा हुनुहुन्छ, कालापानी लिपुलेक लिम्पियाधोरा नेपालको अभिन्न भूभाग हो भन्ने कुरामा सहमत हुनुहुन्छ भन्ने कुरामा हामीले प्रश्न उठाएको हो र भन्यौँ हामीले। त यो एमसिसीका सवालमा सरकार त छताछुल्ला अर्थात् निर्वस्त्र जस्तो देखियो। प्रचण्डजीको झन अर्को रूप सार्वजनिक भयो। त्यसले उहाँलाई सायद राजनीति झले पार्टीभित्र उहाँ आन्तरिक छलफलमा हुनुहुन्छ। अप्ठ्यारो अवस्थामा पुष्पकमल दाहालजी प्रवेश गर्नुभएको छ।
शेरबहादुरजीको स्ट्यान्ड एमसिसी यथास्थितिमा जसरी पनि पास गर्नुपर्छ, उहाँ पहिलेदेखि नै सार्वजनिक रूपमै यो बोलिरहेको हुनाले सायद उहाँले असहज महसुस गर्नुभएको छैन। अब सवाल रह्यो प्रमुख प्रतिपक्ष, यो आम चासोको विषय छ, कृपया एउटा न्याय गरिदिनु होला, तपाईँ महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्ति, तपाईँले यो विषयलाई सम्बोधन गरिदिनुपर्छ। नेकपा एमाले यस सवालमा के धारणा राख्छ भन्ने आम चासो होइन। पहिलो कुरा त हामीले चाहिँ सरकारहरू अविच्छिन्न उत्तराधिकार संस्था हुन् भन्ने मान्यतालाई आत्मसात गरिकन नेकपा एमालेको नेतृत्वको सरकार भएका बेला, नेकपाकै नेतृत्वको सरकार भएका बेला हामीले संसदमा टेबल गरे हो। मन नपरी गरेको कि के? यसलाई म त्यो भाषामा जान चाहन्न, किनकि फेरि अलिक काइते भाषा होइन, काइते भाषाको कुरै होइन। यसरी जान चाहन्न भन्नु, हामीले सरकारको अविच्छिन्न उत्तराधिकारको हकलाई रिकगनाइज गरे हो। त्यसमा समग्रतामा चाहिँ के भाषा लेखे भए हुन्थ्यो भन्ने कुरा गुज्रिसकेका विषय हो। एउटा राष्ट्रले सन्धि सम्झौता गर्दाखेरि योभन्दा बेहतर भाषामा लेख्न सके भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्न सकिएला, तर हस्ताक्षर भइ नै सकेका थियो। त्यस अर्थमा यो विषय संसदको विषयका रूपमा चाहिँ प्रस्तुत हुने विषय भएपछि फैसला गर्ने अधिकार संसदको हो, राजनीतिक दलहरूको हो, सांसदहरूको हो भन्ने अर्थमा हामीले संसदमा पठाएका थियौँ। तर सभामुखले त्यसलाई रोक्नुभयो। पहिले महाराजी हुनुहुन्थ्यो, उहाँले रोक्नुभयो, त्यसपछि अग्निजी आउनुभयो, उहाँले रोक्नुभयो। त्यति बेला हाम्रो अडान के रह्यो त भन्दाखेरि सरकारले प्रस्तुत गरेको बिजनेस सभामुखले रोक्न मिल्दैन। रोक्ने अधिकार भनेको संसद सदस्यहरूलाई र संसदको प्रतिनिधित्व गर्ने दलहरूलाई मात्रै छ, सभामुखलाई होइन। सभामुख भनेको चाहिँ ट्राफिक जस्तो हो, बाटो देखाइदिने मात्रै हो। अब हिजो उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब चाहिँ सभामुखले टेबल गर्छन् भन्नुभयो। यहाँ पनि सभामुखको भूमिका त विरोधाभासपूर्ण देखियो। पहिले टेबल नगर्ने सभामुख अब दुईटा नेताले के भन्न थाल्नुभयो, सभामुखले टेबल गर्छन् भनेर जिम्मा लिन थाल्नुभयो। अर्थात् शेरबहादुर र प्रचण्डजी दुवै त्यस रूपमा पेश हुनुभयो। सभामुखले टेबल गर्छन् भन्नुभयो, तर सभामुख अहिलेसम्म बोल्नु भएको छैन। हिजो किन टेबल गर्नु भएन भन्ने कुराको उत्तर पनि दिनु पर्यो सभामुखले। तर उहाँहरू अत्यन्त विश्वासका साथ के भन्नुहुन्छ, अब सभामुखले टेबल गर्छन्। हाम्रो भनाइ के हो भन्दाखेरि सबभन्दा पहिले त सत्ता पक्षले जसले सम्झौता गरेको हो उसले यसका बारेमा नेपाली जनतालाई आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभयो। सम्झौता गर्ने पक्ष चाहिँ दृष्टिकोणविहीन हुने, त्यसपछि उसले प्रतिपक्षको दृष्टिकोणको माग गर्ने खालको कुरा उचित होइन। हाम्रो दृष्टिकोणै के हो भन्दाखेरि हस्ताक्षर गर्ने पक्षले त्यसका बारेको आफ्नो दृष्टिकोणलाई जनता समक्ष राख्नुपर्छ, यो उसको कर्तव्य हो। अर्कोतर्फ प्रधानमन्त्री प्रणाली भएको मुलुकमा सत्ता पक्षका नेताहरूले दुईटा कुरा गर्न मिल्दैन। एउटाले एउटा कुरा गर्ने, अर्कोले अर्को कुरा गर्न मिल्दैन। अनैतिक हो त्यो अनैतिक कुरा। प्रधानमन्त्री प्रणालीको कुराकानी गर्ने तर सत्ता गठबन्धनले दुईटा कुराकानी गर्ने, यो उचित हुँदैन। र यस्ता विषयहरूमा हाम्रो त पार्टी अध्यक्षले रोस्टममै उभिएर भन्नुभयो, एमसिसी भन्ने जुन सम्झौता गर्नुभएको छ तपाईँहरूले, त्यो विषयको स्ट्याटस के हो, कमन मिनिमम प्रोग्राममा त्यो विषय किन पर्न सकेन, त्यो आवश्यक छैन पनि भन्न सक्नु भएन, त्यो आवश्यक छ पनि भन्न सक्नु भएन, त्यस्तो पनि हुन्छ भनेर प्रश्न गरे होइन र। त्यस अर्थमा हामीले यस्ता संवेदनशील प्रश्नहरूमा चाहिँ राज्य जिम्मेवार हुनुपर्छ भन्ने कुरा गर्दै आएका छौँ। अहिले त हाम्रो लागि अप्ठ्यारो विषय त के छ भनेर भन्दाखेरि जबसम्म हामी संसदको प्रक्रियामा प्रवेश गर्नका लागि हामीलाई ढोका बन्द गरिएको छ, जबसम्म ढोका खोल्दैन प्रक्रियाका बारेमा हामीले चाहिँ छलफल बहस गर्ने कुराको औचित्य रहन्छ र। जबरजस्तीमा टेबल हुने, अघि बढ्ने स्थिति आयो भने होइन, हामी त के भन्छौँ भन्दाखेरि हाम्रा मागहरूको सुनवाई गर भन्ने कुराको निरन्तर हाम्रो अडान छँदैछ। उहाँहरूले त अब हाम्रो कुरा नसुनिकन जबरजस्ती गरिराख्नु भएकै छ। प्रतिस्थापन विधेयकै ल्याउनु भएन, त्यति महत्त्वपूर्ण काम त उहाँहरूले हामी बेगरै गर्न सक्नुहुन्न। त्यस अर्थमा उहाँहरूलाई आवश्यक परेको छ भने उहाँहरूले त्यसलाई टुङ्ग्याउनुहुन्छ, उहाँहरूलाई आवश्यक परेको छैन भने खारेज गरे भयो।
किन हात गरेकै उहाँले हो भनेपछि आवश्यक ठानेर गरे हो भने प्रक्रियामा पुर्याउनु पर्यो, आवश्यक ठान्नुहुन्न भने चाहिँ आवश्यक छैन भन्नु पर्यो। अब सवाल तेस्रो अर्को विषय जो हिजो सरकारको भनाइअनुसार यो आइस ब्रेक भयो, सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको संवादलाई उसले त्यस रूपमा बुझ्ने प्रयास गरेको छ। चुनावका सवालमा के कुरा भयो? चुनावका बारेमा त हामीले पहिलेदेखि एउटा मान्यता राख्दै आएका थियौँ, संविधानको भावना र हामीले आफैले निर्माण गरेको, संसदले निर्माण गरेको स्थानीय निर्वाचन ऐन र निर्वाचन आयोग जसलाई हामीले संवैधानिक अङ्गका रूपमा स्थापित गरेका छौँ उसको प्रस्ताव, यी तीनवटा कुराहरूबाट राज्य भाग्न मिल्दैन। संविधानले एउटा म तपाईँलाई रोचक कुरा सुनाउँछु। ६५-६३को आन्दोलनमा के भन्यौँ हामी सबैले भन्दाखेरि नखोसिने लोकतन्त्र भन्यौँ। नखोसिने लोकतन्त्र भने के हो भन्दाखेरि अब नेपालमा जनप्रतिनिधिविहीन अवस्था कहिले रहने छैन भनेर व्याख्या त्यही गऱ्यौँ र कानुन त्यसै गरी बनायो। राष्ट्रिय सभाको 1/3 सांसदहरूको अवधि कहिले सकिन्छ? फाल्गुनमा सकिन्छ, तर चुनाव हामीले माघमै गऱ्यौँ नि। त्यसै गरी स्थानीय तहका हकमा 2 महिना अगाडि चुनावको प्रक्रिया अगाडि बढाउने कुरा कानुनमा लेखेका छौँ। तर स्थानीय तहको हकमा अरू अनेक प्रकारको व्याख्या गर्नु खोज्नुभयो र के गर्न थाल्नुभयो त भन्दाखेरि सभा गठनका सन्दर्भका बारेमा 6 महिनाभित्र गर्नुपर्छ भन्ने कुरालाई स्थानीय तहको चुनावसम्म जोडेर व्याख्या गर्न थाल्नुभयो। त्यो कानुन बनाउनेहरूले त्यो कुरा बुझिया थिएन र सभा अलग चिज हो, चुनाव अलग चिज हो भन्ने कुरा त बुझिया थियो होला नि त। र फेरि हाम्रो संविधानको स्पिरिट के छ भनेर भन्दाखेरि स्थानीय सरकारले गर्ने काम चाहिँ कर्मचारीले गर्न मिल्दैन। पहिले जस्तो चाहिँ अब संयन्त्र बनाएर गर्छौँ कि भन्ने खालको कुरा छैन। फेरि सङ्क्रमणकालीन अधिकारका रूपमा सङ्घीय सरकारले गर्ने खालको अधिकार पनि सङ्क्रमणकालीन अधिकारका रूपमा थियो, त्यो पनि अन्त्य भइसक्यो। अब त स्थानीय सरकारको रिक्तताको कल्पना गरेकै छैन संविधानले भनेपछि सत्ता गठबन्धनले चाहिँ सार्ने भनेर भनेको कुरा के हो त भन्दाखेरि वास्तवमा प्रतिबन्ध भनेकै त्यही हो, लोकतन्त्र विरोधी कदम भनेकै त्यही हो। पहिले पनि चुनाव नगर्दाखेरि मुलुकमा चाहिँ एक प्रकारको रिक्तता भयो र राजा ज्ञानेन्द्रको चाहिँ सक्रिय शासन सुरु भयो। त्यो चाहिँ जनप्रतिनिधिमूलक निकायको रिक्तताका कारणले सिर्जना भएको थियो। त्यति बेला चाहिँ त्यो रिक्त बनाउने कुराको चाहिँ व्यक्ति शेरबहादुरजी नै हुनुहुन्थ्यो र अहिले त्यस प्रकारको चाहिँ फेरि पुनरावृत्ति नहोस् भन्ने कुरामा हामीले पटक पटक भन्दै आछौँ। र पछिल्लो समय चाहिँ सत्ता पक्षले चाहिँ निर्वाचन आयोगसँग चाहिँ नयाँ मिति प्रस्तावित गर्नका लागि अनुरोध गरेर चाहिँ प्रस्तावित गरेको अवस्था छ। हिजो प्रधानमन्त्रीजीले कहिले गर्ने भन्नुभयो? अब निर्वाचन आयोगले प्रस्तावित गरेकै मितिमा गर्छौँ, हामी क्याबिनेट बसेर हामी निर्णय गर्छौँ भनेर उहाँले जेठ 4 को मिति सल्लाहमा तय गरिएको कुरा गर्नुभएको छ स्थानीय तहको। हजुर, अरू सवाल उपर पनि केही भयो कि? अर्को त अब एउटा के छ भन्दाखेरि मुलुकको आर्थिक अवस्थाका बारेमा हामीले चिन्ता जाहेर गऱ्यौँ प्रधानमन्त्रीलाई। तपाईँ हामी सबैले के कुरा बुझ्नुपर्छ भने इतिहासमा हाम्रा आर्थिक सूचकहरू यति नकारात्मक रूपमा रहेको यो पहिलो पटक हो। जसै म तपाईँलाई सुनाउन चाहन्छु, अहिले नेपालको सञ्चित कोषमा, केन्द्रीय सञ्चित कोषमा 10-12 अरब मात्रै पैसा छ। अहिले कुनै ठुलो विपत्ति पर्यो भने नेपाल राज्यले जनताको सुरक्षा गर्न सक्दैन, पैसा निकाल्नु छैन, यस्तै पैसा नै छैन। किन सञ्चित कोषमा जम्मा 10-12 अरब पैसा छ भन्नुको अर्थ नेपाल राज्यको हालत के छ भन्ने कुराको एउटा दृष्टान्त त्यो हो होइन। अर्कोतर्फ म तपाईँलाई के भन्छु भन्दाखेरि मूल्य वृद्धि इतिहासकै उच्च बिन्दुमा पुगेको छ। भर्खरै राष्ट्र बैङ्कले 7.1% को दरले मूल्य वृद्धि भएको कुरा गरेको छ, जबकि हामीले छोड्दाखेरि त्यो 4% भन्दा तल थियो। भयावह रहेछ भन्ने। अर्कोतर्फ चाहिँ आयात र निर्यातको बिचको चाहिँ सन्तुलनको कुरा गर्दाखेरि आयात घट्दो क्रममा थियो, निर्यात बढ्दो क्रममा थियो। व्यापार घाटा चाहिँ क्रमशः घट्दो थियो नेकपा एमाले सरकार हुँदाका समयमा। अहिले आयात अस्वाभाविक रूपमा वृद्धि भएको छ र यसका पछाडिको कारण के हो त भन्दाखेरि अनुचित तरिकाहरूद्वारा भन्सार
नीतिगत सेटिङ गरिकन चाहिँ नेपालका आन्तरिक उत्पादनमूलक उद्योगहरूलाई धराशयी गर्ने हिसाबले वस्तु आयात गर्ने क्रम सुरु भएको छ। यो अत्यन्त गम्भीर विषय हो। अर्कोतर्फ बाहिर जाने युवाहरूको चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको युवाहरूको सङ्ख्या बढेको छ, रेमिटेन्स उल्लेख्य मात्रामा घटेको छ। जबकि एमाले सरकारमा हुँदाखेरि जाने सङ्ख्या घटेको थियो, रेमिटेन्स बढ्दो क्रममा थियो। यसले के देखिन्छ भन्दाखेरि हामी कहाँ चाहिँ कानुनको शासन चाहिँ अन्त्य हुन थालेछ। रेमिटेन्सको आप्रवाहमा गैर कानुनी क्रियाकलापहरू बढ्न थालेछ। नत्र रोजगारीमा जानेहरूको सङ्ख्या बढ्ने, रेमिटेन्स घट्ने भने के हो भने राज्य प्रणाली असफल भएछ भन्ने कुराको दृष्टान्त हो। अर्कोतर्फ म तपाईँलाई के बताउँछु भन्दाखेरि विदेशी मुद्राको सञ्चिति, हामी कहाँ के भन्ने चलन छ भन्दाखेरि विदेशी मुद्राको सञ्चिति चाहिँ 10 महिनाका लागि, 12 महिनाका लागि, 14 महिनाका लागि पुग्ने छ भनेर भन्थ्यौँ र हाम्रो पालामा त्यो झन्डै झन्डै 1 वर्षका लागि पुग्ने अवस्थामा हामीले विदेशी मुद्राको सञ्चिति छोडेर गएका थियौँ। अहिले त्यो विदेशी मुद्राको सञ्चिति चाहिँ 6 महिनाको आयात धान्न सक्ने अवस्था छैन। भन्दाखेरि चाहिँ मुलुकको आर्थिक अवस्था यति कमजोर अवस्थामा पुगेको छ, हाम्रो चिन्ता केही पनि छैन। अब यता हेर्नुहुन्छ भने पुँजीगत खर्च चाहिँ 15% भन्दा माथि जान सकेको छैन 6 महिनामा। अर्कोतिर चाहिँ कस्तो हालत छ, साधारण खर्च बढै छ। अब प्रदेश सरकारहरूको रमिता हेर्नु त, मन्त्रालय फोडेर बढाउँदैछ, मन्त्रालय सङ्ख्या थपेछन्, मन्त्री थपिँदैछ। यो प्रकारको गठबन्धन राजनीतिले मुलुकलाई कहाँ पुर्याउँदैछ भन्ने कुराको एउटा दृष्टान्त। अर्को चाहिँ समग्र आर्थिक प्रणालीभित्र मौद्रिक तरलता समृद्धिको एउटा आधारका रूपमा हेर्ने गरिन्छ। जति मौद्रिक तरलताको क्षमता बढ्छ त्यति आर्थिक क्रियाकलाप बढ्छन् भनेर भन्ने गरिन्छ। आज चाहिँ मुलुकमा मौद्रिक तरलताको अभाव छ र मौद्रिक सङ्कुचनतर्फ मुलुक गइरहेको छ। यो कुरातर्फ हामीले चाहिँ यो अर्थ मन्त्रालयमा नीतिगत भ्रष्टाचारका कारणले गर्दाखेरि मुलुक यो अवस्थामा पुगिया, तपाईँहरूलाई जानकारी छ कि छैन भनेर प्रश्न गऱ्यौँ। प्रधानमन्त्रीको जवाब के थियो? त्यस्तो हो र ठिक छ, हामी के भएर रहेछ बुझौँला भन्ने खालको कुरा गर्नुभयो। एक प्रकारले प्रधानमन्त्रीलाई मुलुकको अवस्था बिग्रदैछ भन्ने कुराको जानकारी पनि दिएको छैन। यो त सिस्टमले दिनु पर्यो नि त, अथवा दिएर पनि उहाँ त्यसबाट चाहिँ स्केप गर्न खोज्या हो कि त्यो त हामीले जान्ने कुरा भएन। तर हामीले मुलुकको अवस्था के हो भन्ने कुराको ध्यान आकर्षण गरेका छौँ। यो समग्र दृश्य हेर्दा सत्ता गठबन्धनभित्र अलि अप्ठ्यारो अवस्था सृजना, मैले चाहिँ यो विश्लेषणको विषय मात्रै प्रश्न उठान गर्न खोजेको, समस्यामा गएको देखा पर्छ होइन? त्यसो भए सत्ता गठबन्धन वास्तवमा विचारका हिसाबले, सङ्कल्पका हिसाबले, विश्वासका हिसाबले एक प्रकारले भन्नुहुन्छ भने त्यो चाहिँ दिशाहीन अवस्थामा छ। जसै हामीले अरू केही प्रसङ्गहरू पनि उठायौँ। 24 लाख भ्याक्सिन हराएको कुरा स्वास्थ्य सचिव आफैले बाहिर ल्याउनु। 1 महिनासम्म सरकार बेखबर भएर बस्यो, त्यसमा पनि हामीले झकझक्याउनु पर्यो, भ्याक्सिन के भएको भनेर भन्नु पर्यो। र एउटा भ्याक्सिनको मूल्य 1000 मान्दाखेरि 2-2.5 अरब रुपियाँ चाहिँ अपचलन भएको देखियो नि त। त्यो पनि यस्तो संवेदनशील विषयमा, जनताको स्वास्थ्यसँग सम्बन्धित विषयमा, राज्यको लगानी गरेर ल्याएको भ्याक्सिन जनतालाई लगाउनु पर्ने बेलामा त्यति ठुलो सङ्ख्याको भ्याक्सिन, त्यो चाहिँ अब सामान्य झोलामा राखेर हिँड्न मिल्ने चिज त होइन नि त। 24 लाख भ्याक्सिन भने त एक प्रकारले भन्ने हो भने हाम्रो चाहिँ ठुलो जहाजले चाहिँ चार्टर गरेर ल्याएको भ्याक्सिन कसरी हराउँछ भन्नु त? ठुला मान्छेहरू नमिलिकन चाहिँ त्यो भ्याक्सिन अपचलन हुनसक्छ। त यहाँ यथेष्ट बेइमानी छ, राष्ट्रमाथि पनि घात भइरहेको छ, नेपाली जनलाई धेरै ढाँटिरहेका छन्, खास गरी आम सञ्चार अनि यो प्रमुख प्रतिपक्ष लगायतले खोज्नुपर्ने विषय धेरै छ भन्ने तपाईँलाई लाग्छ? त्यस्तो गुह्य विषयहरू धेरै छन्। खोज्नुपर्ने विषय त धेरै छ, जस्तो कि अर्को विषय पनि हामीले उठायौँ। यातायात मन्त्रीले चाहिँ गौरमा
जे भाषण गर्नुभयो तपाईँ हामी सबैले सुन्यौँ। रेणु यादवको भाषण। अर्थात् गौर नरसंहार चाहिँ हामीले गरे हौँ र फेरि त्यस्तै दोहोरिन सक्छ भन्ने भाषण गर्दाखेरि बजाउँछौँ भन्ने कुरा। 28 जना निहत्था नागरिकलाई मारिएको घटना सत्ता गठबन्धनको मन्त्रीले स्वीकार गर्छ, सत्ता त्यसका बारेमा कुनै रेस्पोन्स गर्दैन। यो के भएको भनेर हामीले त्यहाँ उठायौँ र सङ्कोच लागेरै होला प्रचण्डजीले पनि भन्ने बाध्य हुनुभयो, हाम्रो पनि यसमा आपत्ति छ, कारबाही हुनुपर्छ भन्नुभयो। यस्ता कुरा चाहिँ हामीले भनिरहनु पर्ने विषय हो र। त यो समग्र हेर्दा जुन सरकारको असफलता छ तपाईहरु त खुसी हुनुपर्छ नि। सरकार असफल छ, समग्रमा बिग्रदै गएको छ, भोलिका दिन त तपाईहरुका लागि झन् सुगम अनुकूल भयो होइन? त्यति जेलसम्म मुलुकको प्रणाली भत्कियो भने त्यो खतरा छ, त्यो ठाउँ त्यस्तो देखिन्छ। जनताको विश्वास टुट्यो भने र मुलुक चाहिँ धेरै सङ्कटतर्फ गयो भने फेरि मुलुकलाई सम्हालेर अगाडि बढाउने त हामीले नै होला नि। त्यस अर्थमा बिग्रन नदिने कोसिस त फेरि प्रतिपक्षले त गर्नुपर्छ। बिग्रिएर खुसी मनाउने खालको कुरा उचित होइन। तर सत्ता गठबन्धनभित्र तपाईहरुले एउटा नजानिदो पाराले राम्रो खेलेको भनेर मानिसहरू, राजनीति शास्त्रका पण्डितहरू हिजोदेखि के भन्न थाले भने तपाईका पार्टी अध्यक्षको उपस्थिति त्यहाँ गर्विलो प्रकृतिको थियो। प्रधानमन्त्री आफै यसो बडी ल्याङ्ग्वेज हेरेर प्रधानमन्त्री उठ्नुभयो। प्रचण्डजीलाई अलिक कठिन भएको थियो उठ्न, यसो साइडमा उहाँलाई अलिकति केपी ओलीजीको आगमन उपर। अनि जो तपाईहरुबाट अलगिनुभयो माधव कुमार नेपालजी, उहाँको पार्टीको कसैको त्यहाँ उपस्थिति भएन, उपेन्द्रजीहरू पनि त्यहाँ उपस्थित देखिनु भएन। यसको अर्थ प्रमुख प्रतिपक्ष यस सवाल उपर अलि सफल भएको र सत्ता गठबन्धन चाहिँ अलि धर्मराएको जस्तो अर्थ लाग्छ नि। यसमा हाम्रो चाहिँ के हो भन्दाखेरि उपेन्द्रजीको उपस्थिति अनुपस्थिति हाम्रो कुनै अडानको विषय होइन भन्नुभएको थिएन तपाईँहरूले, तर प्रधानमन्त्रीले नै चाहनु भएन सायद। त्यो चाहिँ उहाँहरूको मामिला हो। किनकि को आउने भन्ने खालको कुरा, सत्ता गठबन्धनले कसलाई कसलाई ल्याउँछ भन्ने खालको कुरामा हाम्रो कुनै अब्जेक्सन थिएन। हामीले मात्रै भनेको चाहिँ अनुचित तरिकाबाट निर्माण भएको पार्टी जसलाई हामी अदालतमा मुद्दा पनि राखेका छौँ, संसदभित्र हामीले सङ्घर्ष गरिराखेका छौँ, उसको उपस्थिति हामी अहिले स्वीकार गर्दैनौँ भन्दै आएको छौँ। त्यो विषय हामीले सरकारले बोलाएको सर्वदलीय बैठकमा उसको उपस्थिति हुँदा अनि अनुपस्थित हुने गरेका छौँ। त्यो चिजलाई हिजो उहाँहरूले स्वीकार गर्नुभयो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र भविष्यमा पनि यस प्रकृतिको बैठक आयोजना हुँदाखेरि हामी राष्ट्रिय मुद्दाहरूमा छलफल गर्न र सरकारलाई उचित कुराहरूमा सहयोग गर्न तयार छौँ भनेका छौँ। कतिपय सवालमा यस्ता राष्ट्रिय मुद्दामा खास गरी नेपाली काङ्ग्रेस या अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल तपाईहरू बीच सहकार्य सहयात्रा भोलिका त्यो सम्भावनाका पनि कुरा गर्छ नि। एमसीसीकै सवालमा पनि त्यो परिस्थिति बन्न सक्छ, गठबन्धनमा टुटफुट आउन सक्छ। के हुन्छ प्रधानमन्त्री प्रणालीमा चाहिँ के हुन्छ भने सरकारको दृष्टिकोण हुन्छ, सरकारभित्रका दलहरूको होइन। त्यस अर्थमा हामीले हिजो पनि के भनेका छौँ भन्दाखेरि यस्ता विषयहरूमा सरकारको दृष्टिकोण के हो एउटै हुनुपर्छ। यो गरियो गल्ती भयो भन्ने हो कि गर्नु त उहाँहरूले गरे हो र अहिले चाहिँ आएर अध्ययन गर्ने भन्दाखेरि हाम्रो अध्यक्षले के भन्नुभयो भन्दाखेरि जसले हस्ताक्षर गर्यो उसैले अध्ययन गर्न मिल्छ र भन्नुभयो। तेस्रो पक्षले अध्ययन गर्ने कुरा एउटा कुरा हो, जसले हस्ताक्षर गर्यो उसैले अध्ययन गर्ने। त्यसमा फेरि चाहिँ त्यो अध्ययन गर्ने कार्यदलभित्र चाहिँ ज्ञानेन्द्र कार्कीजीलाई राख्ने भन्ने खालको कुरा, त्यो त अलिक मिलेन भन्ने कुरा पनि गऱ्यौँ हामीले। त्यो चाहिँ लोक सुहाउँदो त हुनु पर्यो नि कुनै पनि काम गर्दाखेरि चाहिँ। राजपाटमा ठट्टा भइरहेछ परराष्ट्र मामिलामा भइरहेको छ, त्यो खालको कुरा पनि हामीले राख्यौँ होइन। त्यस अर्थमा व्यथिति छ भन्ने कुरा त छँदैछ। र हामी फेरि के भन्छौँ भन्दाखेरि सत्ता गठबन्धनभित्र अमुक पार्टीसँग सहकार्य अमुक पार्टीसँग चाहिँ अलग भन्ने खालको कुरा हुँदैन। सत्ता भने एउटा पक्ष हुनुपर्छ, सत्तामा दुईवटा विचार हुँदैन, सत्ताको एउटा विचार हुन्छ भन्ने मान्यतामा विश्वास गर्छौँ। गठबन्धन हुँदाखेरि चाहिँ जे कुरामा उनीहरू सहमत हुन्छन् त्यसका आधारमा सत्ता चल्ने हो नि, होइन र? ठिक। त्यस अर्थमा चाहिँ सत्ता गठबन्धनले राष्ट्रिय सरोकारका प्रश्नहरूमा, त्यसमाथि यो अन्तर्राष्ट्रिय मामिलाका संवेदनशील विषयहरूमा
दृष्टिकोणविहीन बन्ने कुरा चाहिँ अनुचित कुरा हो भन्ने कुरा हामीले गऱ्यौँ र फेरि त्यहाँ प्रसङ्गवश चुनावसम्म यो विषयलाई फेरि टार्ने कि भन्ने खालको कुरा प्रचण्डजीका तर्फबाट आयो हैन चाहिँ गर्दै हुनुहुन्थ्यो। हामी यस्तो प्रकारको संवेदनशील विषयमा यो प्रकारको तर्क, कहिले पत्र लेखेर समय माग्ने कुरा, कहिले चुनावसम्म चाहिँ सार्ने कुरा के गर्न खोज्या, के भन्न खोज्या? जति यसलाई लम्ब्याउँदै जान्छौँ त्यति परिस्थिति नेपालमा बिजुलिँदै जान्छ। त्यस अर्थमा तपाईँहरूको दृष्टिकोण के हो स्पष्ट गरे भइहाल्यो नि। यो हामीले गरे हो गल्ती भयो भन्यो भने त कुरा सकियो त, त्यहाँ त अरू विषयका बारेमा बहस गर्नै परेन। होइन हामीले गरे हो यो ठिक हो भने ठिक हो भनेर जानु पऱ्यो नि त, परेन। त एमसीसीलाई एउटा राजनीतिक मुद्दा बनाउने मुडमा पनि छ प्रमुख प्रतिपक्ष भोलिका दिनमा। एमसीसीलाई राजनीतिक मुद्दा प्रमुख प्रतिपक्षले होइन, सत्ता पक्षले बनायो। हिजो केपी ओलीको नेतृत्वको सरकारको विरोधको एउटा एजेन्डाका रूपमा यसलाई प्रभोग गरियो। अहिले त्यसैले उहाँहरूलाई लखेटिराखेको छ। प्रचण्डजीको भनाइ के आएको छ भने सत्ता गठबन्धन टिकाउनका लागि त्यो मैले पत्र बाध्य भएर लेखेको, हामी एमसीसीका पक्षमा किमार्थ छैन। त्यो त उहाँले के भन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेर बहस गर्नुको केही अर्थै छैन। किनकि नेकपा हुँदाखेरि उहाँले के भन्नुभयो भन्ने कुराको प्रत्यक्ष श्रोता त हामी नै छौँ। त्यस अर्थमा चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ, उहाँको भित्री कुरा के हो भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ प्रचण्डजीका बारेमा उहाँले बोलेको कुरालाई आधार बनाएर बहस गर्नुको त केही अर्थ छैन। हेर्नु, किन पटक पटक त्यो कुरा चाहिँ उहाँ के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुराका सन्दर्भका बारेमा केही अनुमान गर्न सकिएको छ। राजनीति भनेको ढाँट छल हो भन्ने कुरा होइन, त्यो उहाँका लागि हो, हाम्रा लागि होइन। मैले हिजो पनि भने, हाम्रो अध्यक्षले पनि भन्नुभयो, हामी राष्ट्रिय सरकारका मामिलामा अनिर्णित हुन सक्दैनौँ, तर निर्णय गर्ने बिन्दुमा हामीलाई पुग्नका लागि ठाउँ त दिनु पऱ्यो। हाम्रा मुद्दा सम्बोधन नभइकन संसदभित्रका मामिलामा हामी निर्णय गर्दै त हिँड्दैनौँ त। पहिले त संसदमा हामी उपस्थित हुन त पाउनु पऱ्यो। पासफेल के गर्ने हामी गर्छौँ। त्यो बारेमा अलि स्पष्ट गरिदिनुहोस् न। यदि तपाईँहरूका मुद्दालाई सम्बोधन भयो, संसद सुचारू हुने भयो, टेबल भयो भने चाहिँ के गर्ने मोडमा छ प्रमुख प्रतिपक्ष? के गर्ने भन्ने कुरा त्यति बेला भन्छौँ। अहिले त हाम्रो चाहिँ मुद्दा नै के छ त भन्दाखेरि संसदभित्र हामी प्रवेश हुने विषयका सन्दर्भमा जे बाधाहरू छन् त्यो हट्नुपर्छ। जसै के हुन्छ भन्दाखेरि अब एउटा ठुलो नदीको भङ्गालो तर्न कठिन भइरहेको छ, त्यसपछि टाकुरामा पुगेर के गर्छौँ भन्ने कुराको सपना बाँड्ने कुराको के अर्थ हुन्छ? त्यो नदी कसरी पार गर्ने भन्ने योजना बनाउनु पर्यो। डुङ्गा चढ्ने हो कि तुइन हाल्ने हो कि के गर्ने हो भन्ने खालको कुरा गरेर बल्ल चाहिँ क्रस गरिसकेपछि त्यस पछाडिको यात्रा के भन्ने कुरा होला नि। ठिक, तपाईँको जवाब। अब म कार्यक्रमको ठिक अन्त्यमा एउटा चाहिँ जवाब दिनुहोस्। राजनीति भनेको सम्भावनाको खेल भनिन्छ। निरन्तर राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र पनि हुँदैन भनिन्छ। कुनै त्यस्तो समय मानिस अहिले पनि भन्दैछन् आगामी जो संसदीय चुनाव त्यसबेला फेरि कम्युनिस्टहरू बीच फेरि सहकारी एकता या चुनावी तालमेल त्यस्तो पनि हुन सक्छ है। त्यसो भयो भने आश्चर्य नमान्नु होला, किनभने विगतमा पनि प्रचण्डजी काङ्ग्रेससँग स्थानीय तहको चुनावमा तालमेल गरेर जानुभएको थियो, तर पछि एमालेसँग मिल्नुभयो, सहकारी गर्नुभयो। यो भन्छन्, यो कतिको सम्भावना छ? पहिलो कुरा त अहिले चाहिँ अब खास गरी नेकपा भित्रको अन्तर्कलह, पार्टी डिभिजन लगायतका प्रश्नहरू, उहाँहरूले जे मुद्दाहरू उठाउनु भएको छ यो मुद्दा निरूपण नभइकन अगाडि बढ्ने, सहकार्य हुने सम्भावना म देख्दिनँ। यो निरूपण कसरी हुन्छ? या त उहाँहरूले विगतमा गरेका गल्तीहरू चाहिँ हामीले गल्ती गरेका थियौँ भनेर स्वीकार गर्नु पर्यो, या त उहाँहरूको एजेन्डा ठिक थियो कि बेठिक थियो भन्ने खालको कुरा पिपलमा गएर चाहिँ जजमेन्ट हुनु पर्यो। हामी के भन्छौँ भन्दाखेरि उहाँहरूका एजेन्डा गलत थिए, जनताले दण्डित गर्छन् भनिरहेका छौँ। त्यस अर्थमा हामी नयाँ जनादेशको कुरा गरिरहेका छौँ। त अर्ली इलेक्सन भनौँ वा चाहिँ रेगुलर इलेक्सन जे होला त्यसमा उहाँहरू जनताका बिचमा आफ्ना एजेन्डा बोकेर जानुपर्छ। उहाँहरूले गल्ती पनि स्वीकार नगर्ने, त्यसपछि जनताका बिचमा परिचित पनि नभइकन कहिले काङ्ग्रेससँग कहिले एमालेसँग जोडिएर सत्ताको भागभण्डा गर्न मिल्छ र? यो त अवसरवाद हो। त्यो अवसरवादलाई दण्डित गर्नुपर्छ र
म तपाईँलाई के भन्छु भने नेपालको राजनीतिमा जनताका बिचमा जाँदाखेरि एउटा भर्डिक प्राप्त गर्ने, त्यो भर्डिक लगेर अर्कोलाई बेच्ने कुरा, अनैतिक कुरा प्रचण्ड र माधव नेपालले जे गर्नुभएको छ त्यो नेपालको राजनीतिको बहसको विषय बन्नुपर्छ। जनतामा जाँदा जे भर्डिक प्राप्त भएको हो त्यो 5 वर्षसम्म कायम राख्ने दल मात्रै जनताका नजरमा स्वीकार्य हुनुपर्छ भन्ने कुरा गर्ने पार्टीले अब अहिले चाहिँ कङ्ग्रेससँग उहाँहरूको खटपट भयो भन्ने बित्तिकै हामी अँगालो हाल्छौँ र हामी प्रतिपक्षमै बस्न तयार छौँ चुनावसम्म। तर हामी ती अनुचित एजेन्डा बोक्नेहरूलाई चाहिँ प्रोत्साहित गर्ने पक्षमा छैनौँ। मैले सुने काङ्ग्रेसले हाम्रा कुरा मानेन भने एमालेसँग चाहिँ हामी सहकार्य गर्छौँ भनेर चाहिँ भने पनि सुने। काङ्ग्रेससँगको सौदाबाजीमा हामी एमालेहरू फस्छौँ र फस्दैनौँ। उहाँहरूका स्वार्थका सौदाबाजीमा चाहिँ नेकपा एमाले बैशाखी बन्न तयार हुन्छ? हुँदैन। र अब नेपालको राजनीति एउटा यस्तो बिन्दुमा आएको छ, हामीले चाहेर पनि नचाहेर पनि मुलुकको राजनीति दुई पोलमा त उभियो, दुई ध्रुवमा उभियो। एउटा ध्रुवको नेता काङ्ग्रेस भएको छ, अर्को ध्रुवको नेता हामी भएको छौँ। अर्थात् प्रतिस्पर्धा तपाईँहरूको काङ्ग्रेससँग मात्रै छ, अरू कोही छैन। अबको नेपालको राजनीति दुईटा ध्रुवमै ध्रुवीकृत भएर जानु चाहिँ मुलुकको हितमा हुन्छ। नेपालमा बलियो शक्तिको निर्माण आवश्यक छ। म के भन्दिनँ भन्दाखेरि काङ्ग्रेस कमजोर होस् भन्दिनँ, काङ्ग्रेस पनि बलियो हुनुपर्छ, एमाले पनि बलियो हुनुपर्छ। र प्रचण्ड माधव नेपालहरू काङ्ग्रेसलाई बलियो बनाउन लाग्यो हुन्छ, केही फरक पर्दैन। र काङ्ग्रेसले बहुमत ल्याएछ, उसले 5 वर्ष शासन गरोस्, हामीलाई जनताले विश्वास गरेछन्, हामी 5 वर्ष शासन गर्छौँ। तर ऐजेरोहरूलाई मुलुकको किङ मेकर बनाउने खालको राजनीति चाहिँ नेपालको संवेदनशील भू राजनीतिमा उचित हुँदैन। ऐजेरोहरूलाई त्यस अर्थमा चाहिँ मुख्य पार्टी को हुन् भन्ने कुरा प्रकट भइसकेको छ। तिनीहरूलाई बलियो बनाउने कुरा नै राष्ट्रको हितमा हुन्छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, नेकपा एमालेका महासचिव। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।